ल अब हामीले यहाँ पछि पढ्न छोडेका नियमहरूमध्ये अलिकति आज पढ्छौँ। हेर्नुहोस् है, फर्स्ट पर्सन है, सेकेन्ड पर्सन र थर्ड पर्सन। फर्स्ट पर्सन आई, सेकेन्ड पर्सन यु, थर्ड पर्सन हि सी हुन्छ होइन। अब यिनी चाहिँ सब्जेक्ट बनेर लस्करी लाइन लाएर आउँदा चाहिँ आरको परेको हुन्छ। प्लुरल भर्ब भनेको प्लुरल भर्बको परेको हुन्छ। आर नभएर वेयर पनि हुनसक्छ, ह्याभ पनि हुनसक्छ फेरि है। प्लुरल भर्बको चाहिँ परेको नि भयो। र दुईवटा पर्सन एन्डले जोडिए पनि के हुन्छ, प्लुरल भर्बको चाहिँ परेको हुन्छ। यु एन्ड आई आर होइन, यु एन्ड आई वेयर के को परेको नि भयो, प्लुरल भर्बको चाहिँ प्रयोग हुने भयो। अब आइदर र नाइदरले चाहिँ सब्जेक्टको रूपमा आएपार चाहिँ सधैँ सिङ्गुलर भर्बको प्रयोग हुन्छ। आइदर र नाइदर सब्जेक्टको रूपमा आए के को प्रयोग हुन्छ, सिङ्गुलर भर्बको प्रयोग चाहिँ हुन्छ। अब म्यानी, ग्रेट, म्यानी भनेको नि, यिनी चाहिँ सब्जेक्टको रूपमा आएपार चाहिँ के लाग्छ, सधैँ प्लुरल भर्ब लाग्छ सधैँ है। म्यानी अनि अ ग्रेट म्यानी सब्जेक्टको रूपमा आएपार चाहिँ प्लुरल भर्ब चाहिँ लाग्छ। अनि म्यानी अफ प्लस प्लुरल नाउन आयो भने है, म्यानी स्टुडेन्ट भने नि आएर म्यानी पछि यो म्यानी आयो। अब प्लुरल नाउन भनेको चाहिँ स्टुडेन्ट भयो होइन। यिनी आह भने पछाडि के लाग्ने भयो, प्लुरल भर्ब लाग्ने भयो। ह्याभ भनेको प्लुरल भर्ब हो। अब म्यानी अनि एएन पछि सिङ्गुलर काउन्टेबल नाउन आउँछ भने यहाँ हेर है, यो सिङ्गुलर काउन्टेबल नाउन आउँछ भने सिङ्गुलर भर्ब लाग्छ। जस्तो म्यानी हामीले यहाँ लगाइयो, हेर म्यानी आयो, एएनको ए आयो, सिङ्गुलर काउन्टेबलमा गर्न सकिने भए म्यानी अ भएपछि सिङ्गुलर भर्ब चाहिँ वाज लाग्ने भयो, बुझ्यो रुल अनुसार के। रुल अनुसार रुल त पढ्नु पऱ्यो नि हामीलाई, त रुल नपढिकन त भएन नि। म्यानी हुन्छ अ लेख अनि चाहिँ सिङ्गुलर काउन्टेबल नाउन बय भयो, त्यसमा चाहिँ सिङ्गुलर भर्ब वाज लाग्ने भयो। एभ्रीबडी, समबडी, नोबडी, एनीबडी जुन छ नि हो, यस्तो आउँदा चाहिँ सब्जेक्टको रूपमा आएपार चाहिँ सधैँ के हुन्छ, सिङ्गुलर भर्बको प्रयोग हुन्छ। जस्तो वान्ट्स भयो, बी5 सिङ्गुलर भयो नि त। अब इन्डिफिनेट प्रोनाउन भनेको एभ्रिथिङ, समथिङ, नथिङ भन्ने सब्जेक्टको रूपमा आउँछ भने सधैँ सिङ्गुलर भर्बको प्रयोग हुन्छ। इन्डिफिनेट प्रोनाउन भनेको एभ्रिथिङ, समथिङ, नथिङ चाहिँ सब्जेक्टको रूपमा आयो भने सिङ्गुलर भर्ब भनेको बी5। एभ्रिथिङ लुक्स फाइन भन्नु, एभ्रिथिङ इज ओके भन्न सकिन्छ, एभ्रिथिङ वेयर गुड भन्न सकिन्छ, त्यहाँ वाज गुड भन्न सकिन्छ। सिङ्गुलर भर्बको चाहिँ प्रयोग हुने भयो। अ नम्बर अफ अनि लार्ज नम्बर अफ प्लस प्लुरल नाउन भएपछि चाहिँ प्लुरल भर्बको प्रयोग हुन्छ। हेर है, अ नम्बर अफ र लार्ज नम्बर अफ पछि प्लुरल नाउन के छ, स्टुडेन्ट छ नि। अ नम्बर अफ लार्ज नम्बर अफ पछि स्टुडेन्ट छ, त्यसपछि के हुन्छ, प्लुरल भनेको यहाँ वाज रहेछ, वाज हुन्न है, यहाँ वेयर हुन्छ, यो मिस्टेक भएको। अ नम्बर अफ स्टुडेन्ट वेयर हुन्छ है। ल द नम्बर अफ प्लस प्लुरल नाउन भएमा प्लुरल भर्ब लाग्छ अरे। अनि द नम्बर अफ अ लार्ज नम्बर अफ प्लस सिङ्गुलर अनकाउन्टेबल नाउन भएमा सिङ्गुलर भर्ब लाग्छ अरे। अब सिङ्गुलर अनकाउन्टेबल भएपर सिङ्गुलर भर्ब लाग्ने भयो। हेर, अनकाउन्टेबल मनी भयो, सिङ्गुलर अनकाउन्टेबल इज लाग्ने भयो। तर द नम्बर अफ पछि प्लुरल नाउन भनेको के हुन्छ, नाउनलाई प्लुरल बनाउने। नाउन जे नि हुनसक्छ, नाउन क्याट हुनसक्छ, क्याट्स भयो। द नम्बर अफ क्याट्स भने पनि आर लाग्ने भयो के, बुझ्यौ नि। द नम्बर अफ पछि प्लुरल नाउन भएपछि चाहिँ प्लुरल भर्ब लाग्छ। अनि द नम्बर अफ पछि सिङ्गुलर अनकाउन्टेबल नाउन भएपछि सिङ्गुलर भर्ब लाग्छ। अनि बोथ, सेभरल, भेरियस चाहिँ सब्जेक्टको रूपमा आउँदा चाहिँ सधैँ प्लुरल भर्ब लाग्छ। बोथ आर एक्सट्रिमली गुड, बुझ्यो। बोथ, सेभरल, भेरियस चाहिँ सब्जेक्टको रूपमा आउँदा प्लुरल भर्ब लाग्छ। बोथ, सेभरल प्लस प्लुरल नाउन र प्रोनाउन भएमा प्लुरल भर्ब लाग्छ अरे। बोथ र सेभरल पछि तिम्रो प्लुरल चाहिँ नाउन र प्रोनाउन लाग्छ भने चाहिँ प्लुरल भर्ब चाहिँ लाग्ने भयो। हेर, बोथ र सेभरल पछि स्टुडेन्ट्स प्लुरल नाउन र प्रोनाउन लागेपछि के भयो, प्लुरल भर्ब आर चाहिँ लाग्यो। अ फ्यु अफ अनि प्लुरल नाउन प्रोनाउन लाग्छ भने त्यहाँ प्लुरल भर्बको प्रयोग हुन्छ भनेको। अ फ्यु र अ फ्यु पछि प्लुरल भर्ब हुन्छ भने, प्लुरल नाउन छ भने प्लुरल भर्ब चाहिँ लाग्छ। अब नन, नन अफ प्लस एसयुएन सिङ्गुलर अनकाउन्टेबल नाउन लाग्छ भने सब्जेक्ट बनेर आउँदा, यिनी सबै सब्जेक्ट बनेर आउँदा सिङ्गुलर भर्ब लाग्ने भयो अरे। नन, नन अफ प्लस प्लुरल नाउन, हेर है, नन अफ प्लस सिङ्गुलर अनकाउन्टेबल नाउन लाग्यो भने के लाग्छ, सिङ्गुलर लाग्छ। तर नन अफ पछि प्लुरल नाउन आउँछ भने
सिङ्गुलर प्लुरल दुवै हुन्छ। नन अफ असमा इज आर हुन्छ। नन अफ पछि अनकाउन्टेबल सिङ्गुलर नाउन आयो भने चाहिँ सिङ्गुलर लाग्ने भयो। तर प्लुरल नाउन प्रोनाउन आयो भने सिङ्गुलर प्लुरल दुइटै लाग्छ भन्ने बुझ्ने है। रुल अलि कम्प्लेक्स लाग्छ भने तपाईँको क्लासमा जति इम्पोर्टेन्ट पर्छ त्यति मात्र हेर्नु होला। अलले सबैको अर्थ व्यक्त गरे सिङ्गुलर भर्ब हुन्छ अरे। अल आर रेडी मान्छेको रूपमा चाहिँ अल आर रेडी हुन्छ। तर अल इज रेडी भनेको सबै कुरा चाहिँ रेडी छ वस्तुको रूपमा चाहिँ इज लाग्ने भयो है। वस्तुको भाव व्यक्त गरे इज लाग्छ। मान्छेहरू चाहिँ सबै रेडी छन् भन्ने पर अल आर रेडी हुने भयो है। अल अफ अनि सिङ्गुलर अनकाउन्टेबल नाउन लाग्छ भने चाहिँ सिङ्गुलर भर्बको परेको हुन्छ। अब हेर अल द मनी भन्यो अल पछि सिङ्गुलर अनकाउन्टेबल नाउन लाग्यो कि द मनी यसपछि के लाग्ने भयो सिङ्गुलर भर्ब लाग्ने भयो। अल द मनी इज गोन भनेपछि सिङ्गुलर भर्ब चाहिँ त्यहाँ लाओ। किन लाओ अल जोड्दै अगाडि सिङ्गुलर अनकाउन्टेबल नाउन भनेको मनी हो कि नै। त्यहाँ चाहिँ सिङ्गुलर भर्ब लाग्यो इज अरू गोन त्यही नै हुने भयो। अनि यदि प्लुरल काउन्टेबल नाउन आएमा प्लुरल भर्ब हुन्छ अरे। प्लुरल काउन्टेबल नाउन एकभन्दा बढी गर्न सकिने नाउन आउँछ भने के हुन्छ प्लुरल भनेको चाहिँ एकभन्दा बढी काउन्टेबल गर्न सकिने नाउन नाम आउँछ भने चाहिँ आर लाग्छ। हेर अल अफको अल अफ लाग्यो यहाँ। अनि प्लुरल काउन्टेबल नाउन स्टुडेन्ट भयो। प्लुरल भर्ब चाहिँ आर भयो। अल अफ स्टुडेन्ट आर भनेर चाहिँ प्लुरल भर्ब चाहिँ यहाँ लाग्ने भयो। अब चाहिँ हाम्रो लिटल मच होइन सब्जेक्ट बनेर आउँदा सिङ्गुलर भर्ब लाग्छ अरे। लिटल इज भयो लिटल इज नोन। लिटल मच चाहिँ सब्जेक्टको रूपमा सुरुमा आउँदा के लाग्छ इज चाहिँ लाग्ने भयो। अनि देयर पछि आउने सब्जेक्ट अनुसार भर्ब लाग्छ अरे। है देयर इज अ पेन छ र इज लाग्यो ख्याल गर है। देयर पछि जुन सब्जेक्ट आयो नि ओ अ पेन आयो नि त्यही भएर इज लागेको। देयर इज अ पेन देयर आर पिपुल हुन्थ्यो। फेरि देयर इज पिपुल हुन्न थियो देयर आर पिपुल हुन्थ्यो। यहाँ पिपुल भएको अ पेन छ र त्यहाँ के लाग्यो इज लाग्यो ख्याल गर्ने। देयर पछि आउने सब्जेक्टको अनुसार यता चाहिँ भर्ब लाग्छ भन्ने। र इटको प्रयोग इन्ट्रोडक्टरी सब्जेक्टको रूपमा भए सिङ्गुलर भर्ब लाग्छ अरे। इट इज अ भेरी पिसफुल प्लेस भनेको त्यो चाहिँ धेरै पिसफुल ठाउँ छ भने त्यसलाई व्याख्या गर्न खोज्यो इन्ट्रोडक्सन दिन खोज्यो भने त्यहाँ सिङ्गुलर भर्बको प्रयोग चाहिँ हुन्छ त्यो चाहिँ इज हो। नाउन अफ द एपोजिसनमा फर्स्ट नाउन अनुसार भर्ब लाग्छ अरे। नाउन अफ द एपोजिसन हेर शीतल द फ्रेन्ड अफ हरि वाज लाग्यो है। द फ्रेन्ड अफ हरि वाज शीतल भनेपछि यहाँ हेर है यसले भन्न खोजेको छ भने नाउन अफ एपोजिसन भनेको पहिले नाउन लेख्यो बिचमा सेन्टेन्स बल्ल लास्टमा भर्ब अर्को भर्ब चाहिँ लेखिन्छ भने त्यसलाई नाउन अफ एपोजिसन भनिन्छ। यस्तो सेन्टेन्सको स्ट्रक्चरलाई चाहिँ नाउन अफ एपोजिसन भनिन्छ है। पहिला नाउन व्यक्त गरिन्छ त्यसपछि हामीले अर्को नाउन व्यक्त गरिन्छ एउटा फ्रेस व्यक्त गरिन्छ हो कि नाउनसँग भएको फ्रेस व्यक्त गरिन्छ। त्यसपछि हामीले उता भर्ब लेखिन्छ। शीतल द फ्रेन्ड अफ हरि भनेपछि हरि होइन द वर्कर हु वर्क देयर इज हुन्छ। द वर्कर हु वर्क देयर इज भेरी गुड। यहाँ एउटा इक्जाम्पल दिएको मैले है। डबल इन्फिनेटिभ जेरुन्ड क्लजले जोडिए प्लुरल भर्ब लाग्छ अरे। दुईटा इन्फिनेटिभ चाहिँ के भन्छ अरे जेरुन्ड क्लजले जोडिए चाहिँ प्लुरल भर्ब चाहिँ लाग्छ। जेरुन्ड क्लज भनेको के हुन्छ टु रन एन्ड स्विम क्लज भयो दुगुर्नु र स्विम गर्नु। क्लज भनेको काम भर्ब आउने एउटा चाहिँ पार्ट हो क्लज भनेको बुझ्यौ नि हो। त्यसले चाहिँ के गर्छ आर लिन्छ अरे। तर इन्फिनेटिभ हुन पऱ्यो 2+v1 र 2+v1 एन्डले जोड्दै पार चाहिँ के हुन्छ आर चाहिँ लाग्छ अरे है। ल दुईवटा सब्जेक्ट एज वेल एजले जोडिए अगाडिको सब्जेक्टबाट भर्ब लेखिन्छ। द राइटर एज वेल एज द टिचर इज भयो बुझ्यौ। द राइटर एज वेल एज द स्टुडेन्ट्स आर हुन्न त्यो इज हुन्छ इज बुझ्यौ नि। एज वेल एज भन्दा अगाडिको जुन सब्जेक्ट छ नि यो यस अनुसार चाहिँ हामीले यहाँ भर्ब लेखिन्छ भनेको। ल विथ टुगेदर विथ एलोङ विथ एन्ड इन एडिसन टु लाइकबाट चाहिँ सब्जेक्ट जोडिँदा फर्स्ट सब्जेक्ट अनुसार भर्ब लेखिन्छ अरे। हि एन्ड हिज ब्रदर इज बुझ्यौ। यहाँ हेर त के भनेको छ भने एन्ड होइन एलोङ विथ टुगेदर विथ अनि एलोङ इन एडिसन टुबाट सेन्टेन्स जोडिन्छ भने के लाग्छ भने अगाडिको
सब्जेक्ट अनुसार चाहिँ हाम्रो के लाग्छ पछाडिको भर्ब लेखिन्छ आइदर अर नाइदर नर होइन अनि चाहिँ बाट जोडिएर सब्जेक्ट आउँदा पछाडिको सब्जेक्ट अनुसार भर्ब लेखिन्छ पहिला अगाडिको लेख्यो अब पछाडिको लिएर नाइदर हि नर आई नाइदर हि नर दे भएकाखेरि वेयर हुन्थ्यो आई भएर वाज नर पछि आएको चाहिँ सब्जेक्ट अनुसार चाहिँ हामीले भर्ब लेखियो रिलेटिभ प्रोनाउन हु विच द्याटको अगाडि चाहिँ के लाग्छ भने नाउन प्रोनाउनबाट भर्ब लेखिन्छ अरे रिलेटिभ प्रोनाउन हु विच द्याटको अगाडि आउने नाउन प्रोनाउनबाट चाहिँ भर्ब लेखिन्छ रिलेटिभ प्रोनाउन हु विच द्याटको अगाडि आउने अगाडि हुको अगाडि द बोय आयो आउने नाउन प्रोनाउनबाट चाहिँ हामीले भर्ब लेख्यो द बोय हु इज भाइरल इज आयो द पिपल हु आर भनिन्थ्यो फेरि है अब मैले आजको भिडियो यहीँ एन्ड गर्छु यसपछि हामीले यो पार्ट पढौँला है त्यो पार्टलाई चालु गरौँला आजको लागि चाहिँ यो भिडियो यहीँ एन्ड गर्ने